राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिका सदस्यहरूले नेपाल विश्वविद्यालय विधेयक सरकारी अवधारणा नभएको ठहर गरेका छन्। सरकारले ल्याए पनि सरकारी र निजी कुनै पनि अवधारणा अनुसारको नभएको भन्दै उनीहरूले विधेयक फिर्ता गर्नुपर्नेमा जोड लिएका छन्। बैठकमा सांसद खिमलाल देवकोटाले सरकारले ल्याएको नेपाल विश्वविद्यालय विधेयक सरकारी र निजी अवधारणा कुनैसँग पनि मेल नखाने उल्लेख गरे। स्पष्ट नहुन्जेलसम्म छलफलबाट निष्कर्ष नआउने भन्दै सम्बन्धित मन्त्रालयसँग बसेर निष्कर्षमा पुग्नुपर्ने उनको धारणा छ। र यो विश्वविद्यालयको सम्बन्धमा हामीले अलिकति एक राउन्ड चाहिँ अझै पनि अहिले मन्त्रालयमा मन्त्री हुनुहुन्न है, मन्त्रालयमा मन्त्री हुनुहुन्न, त्यस कारण हामीले एक राउन्ड अझै पनि छलफल गराउँ, त्यहाँ जाउँ त केही छैन होइन, त्यहाँ हामी होइन जाउँ त्यहाँ गएर घुमेर आउने भने हाम्रो केही छैन। तर म चाहिँ व्यक्तिगत रूपमा अझै पनि यो विश्वविद्यालयलाई होइन अब यो सरकारी कन्सेप्ट अनुसार पनि छैन, प्राइभेट कन्सेप्ट पनि छैन, एनजिओ होइन के कसरी हो यो यो मोडल हामी क्लियर नगरिन्जेलसम्म अहिले गएर कुनै त्यो रिजल्ट आउला भन्ने मलाई चाहिँ लाग्दैन। त्यस कारण हामी सबभन्दा पहिला यो विधेयक अगाडि बढाउने कुन रूपमा कसरी बढाउने होस् होइन, सरकारले कुन ओनरसिप लिएर आफै लगानी इन्भेस्टमेन्टमा हामी आफै गर्छौँ भनेर अगाडि आयो भने त्यो अर्कै मोडल हुने भयो त्यो होइन, किनभने त्यो स्थान चाहिँ होइन अर्कै मोडल हुने भयो त्यो सरकारले होइन होइन उहाँले हामी गर्छौँ भन्नुभयो भने त्यो अर्कै के यसलाई प्राइभेट रूपमा हामीले अगाडि बढाउने हो। अब सभापतिले भने जस्तै अब अस्ति अलिक कति राम्रो कुरा पनि गर्नुभएको थियो हाम्रो सभाजीले होइन, अब मौलिकहरूको कुराहरू समाजहरूको कुराहरू पनि गर्नुभएको छ। अहिले समितिमा पुगेको नेपाल विश्वविद्यालय विधेयकलाई सरकारले पूर्ण स्वामित्व लिएर अघि बढ्ने हो वा होइन भन्ने बारेमा मन्त्रालयसँग छलफल गर्नुपर्ने सांसदहरूको भनाइ छ। सांसद उदयबहादुर बोहराले नेपाल विश्वविद्यालय विधेयक आपसमा बाजिने खालको भएको तर्क गरे। विधेयक पूर्ण सरकारी हो कि निजी हो भन्ने नखुलेको भन्दै सरकार यसमा स्पष्ट हुन आवश्यक रहेको उनले बताए। तपाईँको चाहिँ यो विधेयकमा अब आपसमा चाहिँ तपाईँको बाजिने कुराहरू छन्, यो सरकारी पूर्ण सरकारी हो कि यो प्राइभेट हो कि, यसले यो खालको चाहिँ अवधारणा लिएर आएको छ। त्यसो भएको हुनाले यो पहिला क्लियर हुनु पऱ्यो, शिक्षा मन्त्रीले अथवा शिक्षा मन्त्रालयले पूर्ण स्वामित्व चाहिँ यसको लग्ने हो कि होइन यता यसमा पनि हामी क्लियर हौँ है। यो उहाँहरूकै भनाइअनुसार पनि के छ भनेदेखिलाई सबै विश्वविद्यालयहरू असफल मतलब चाहिँ असफल भए क्वालिटी दिन सकेनन् भन्ने कुराहरू अस्ति पनि मैले यो कुराहरू उठाएको थिएँ। यदि क्वालिटी चाहिँ दिन नसक्नुको कारण के हो भनेपछि उहाँहरूले चाहिँ यो भनेर चाहिँ दुई तिनवटा चिजहरू चाहिँ उहाँहरूले दिनुभएको छ। सांसद भैरव सुन्दर श्रेष्ठले विधेयकमा शिक्षा मन्त्रालय नै अनभिज्ञ रहेको भन्दै नेपालका विश्वविद्यालयहरूबाट उत्पादित भएका विद्यार्थीहरू विश्व स्तरमा प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा विश्वविद्यालयको शिक्षालाई गुणस्तरीय बनाउन जोड दिनुपर्ने बताए। र अब त्यहाँ हेर्न जाँदाखेरि अब यसप्रति के हो भने शिक्षा मन्त्रालय विधेयक भन्ने हामी अनभिज्ञ छौँ भन्ने कुरा मन्त्रीजीले बोलिसकेपछि कर्मचारी को चाहिँ विज्ञ हुनुपर्ने यसमा अनभिज्ञ भन्ने त कुनै पेसनै चाहिँ मैले देख्दिनँ। त्यसो हुँदा यो विद्यालय जसरी यसको चाहिँ विधेयक चाहिँ उठान चाहिँ भयो सदनमा गएर सदनबाट चाहिँ फेरि अब सम्बोधन समेत आइसकेका चाहिँ छ, यसका अन्तर्वस्तुमा गइसकेपछि हामी धेरै छलफल पनि गर्नु त्यही बिचमा पनि विज्ञसँग बस्नुपर्ने हो भने पनि विज्ञसँग हामी फेरि पनि गर्न पनि सक्छौँ। जहाँसम्म यसले चाहिँ भैरेका विश्वविद्यालयलाई कुनै काउन्टरमा आएको चाहिँ होइन, हामी पनि विश्वविद्यालयको विषयमा चाहिँ धेरै देखेका छौँ, धेरै बुझेका चाहिँ छौँ। त्यस्तै समिति सभापति बेदुराम भुसाले गैर सरकारी क्षेत्रको विधेयक सरकारले किन ल्याएको भन्ने प्रश्नहरू उठिरहेको उल्लेख गरे। सरकार विधेयक कस्तो किसिमको हो भन्ने स्पष्ट पार्ने तयारी नभए फिर्ता लिनुपर्ने भुसालको भनाइ छ। दोस्रो, यदि सरकार तयार छैन उसले फिर्ता लानु पर्यो विधेयक, को हुन्थे तयार छैन सरकार मन्त्रालय पनि तयार छैन भन्ने मान्छे को हुन्थे, उसले फिर्ता लाने वातावरण बनाउनु पर्यो मान्छेले, हामीसँग बाहिर बाहिर सडकमा कुरा गरेर हुन्न नि, यहाँ विधेयक ल्याएर पेस गर्ने छलफल गरेर भनेर हामीलाई दिने, अनि हामी त तयारै थिएनौँ, तयार नभए किन ल्याएको त्यो मान्छेलाई बोलाएर छलफल गरौँ, यहाँ चान्सु नै कुरा हो हाउसमा पेस गर्ने अनि हामीलाई छलफल गर्नु भने समितिमा पठाउने, अनि बाहिर चाहिँ तयार छैन भन्दै हिँड्ने, त्यो मान्छेसँग बसेर यहाँ बोलाउनुहोस् को मान्छे, हामी यहाँ छलफल गरौँ, किन बुझाएको नि। सभापति भुसालले शिक्षा मन्त्रीको हस्ताक्षरसहित समितिमा पठाइसकेको विधेयक सरकारले पूर्ण स्वामित्व लिने वा निजी क्षेत्रले लिने भनी स्पष्ट हुनुपर्ने बताए।